जय नेपाल सवारीको गतिसँग होइन सुरक्षासँग प्रतिस्पर्धा गरौँ। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इठरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक एक नम्बर प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन, तपाईँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। आज हामी ट्राफिक प्रहरीले एक साताभरि गरेका चेतनामूलक कार्यक्रम सवारी दुर्घटनाका खबरहरू लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ ट्राफिक प्रहरीले गरेका साताभरि चेतनामूलक कार्यक्रमहरूबाट। ट्राफिक जनचेतनामूलक कार्यक्रम अन्तर्गत यस हप्ता ट्राफिक प्रहरी कार्यालय पत्रीले पूर्वपश्चिम लोकमार्गमा स्कुल बसमा सवार विद्यार्थीहरू र टिफर चालकलाई चेतनामूलक प्रशिक्षण दिएको थियो भने बेलबारी ट्राफिकले मिनी ट्रकका चालक तथा सहचालकहरूलाई ट्राफिक नियमको बारेमा जानकारी गराइएको थियो। त्यसै गरी हाटखोला ट्राफिक प्रहरीले मोटरसाइकल चालक तथा साइकल चालकहरूलाई सडकमै 5 मिनट ट्राफिक चेतनामूलक जानकारी गराइएको थियो। दुर्घटना न्यूनीकरण गर्ने क्रममै जिल्ला ट्राफिक प्रहरी कार्यालय छापाले विविध चेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। सोही क्रममा यस साता पनि ट्राफिक प्रहरी पोस्ट केर्खाले सार्वजनिक सवारीका यात्रुहरूलाई यात्राका क्रममा कुनै पनि समस्या परेमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 सम्पर्क गर्न आग्रह गर्नुका साथै मोटरसाइकल चालकहरूलाई ट्राफिक नियमको पालना र हेलमेट प्रयोग गर्ने विषयमा प्रशिक्षण दिएको थियो। पहाडी लोकमार्गमा सञ्चालन हुने सवारी साधनका चालक लगायत यात्रुहरूलाई ट्राफिक प्रहरीले दैनिक रूपमा प्रशिक्षण दिँदै आइरहेको छ। यसै क्रममा धनकुटा ट्राफिक प्रहरीले बसका यात्रुहरू, पैदल यात्रीहरू, स्थानीयवासी लगायत सवारी चालकहरूलाई छुट्टा छुट्टै स्थानमा ट्राफिक चेतनामूलक प्रशिक्षण दिनुका साथै पर्चा पम्पलेट समेत वितरण गरेको छ भने ग्रामीण भेगमा ट्राफिक ज्ञानको कमीले गर्दा सवारी दुर्घटना हुने गर्दछ। यसलाई न्यूनीकरण गर्न ट्राफिक पोस्ट चैनपुरले विद्यालयहरूमा ट्राफिक ज्ञान सम्बन्धी प्रशिक्षण दिँदै आइरहेको छ। सवारी चालक अनुमति पत्र प्राप्त नगरी अव्यवस्थित रूपमा सञ्चालनमा रहेका सिटी तथा अटो टेम्पोहरूको कारणले गर्दा सवारी आवागमनमा अवरोध पुगेकाले एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले दैनिक रूपमा सवारी चालक अनुमति पत्र प्राप्त नगरी सिटी रिक्सा तथा अटो चलाउने चालकहरूलाई ट्राफिक कारवाही गरी ट्राफिक नियमका बारेमा प्रशिक्षण दिँदै आइरहेको छ। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इठरीले जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब निरीक्षक होम प्रसाद खनाललाई पुलिस अफ द मन्थ घोषित गरेको छ। निजले सवारी दुर्घटना न्यूनीकरणमा प्रभावकारी ट्राफिक व्यवस्थापन गर्नुका साथै आम सडक प्रयोगकर्ताहरूलाई ट्राफिक नियम सम्बन्धी चेतना अभिवृद्धि गराई उत्कृष्ट कार्य गरेकाले मङ्सिर महिनाको पुलिस अफ द मन्थ घोषित गरिएको हो। दर्शकबिन, हामीसँग सवारी दुर्घटनाको खबर बाँकी छ। अहिले भने कार्यक्रममा पालो भएको छ यो विश्रामको।